नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा पुनर्गठन सम्बन्धी सर्वोच्च अदालतमा जारी बहसले आज विषयान्तर गर्दा विषयमा प्रवेश गर्न सकेन। सुनवाईमा सहभागी सर्वोच्च अदालतका 2 न्यायाधीशको सहभागितालाई लिएर प्रश्न उठाएपछि बहस मूल मुद्दामा प्रवेश नै गर्न सकेन। यही विषयमा प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ताहरू बीच इजलासमा सवाल जवाफ नै चलेपछि सुनवाई सोमबारलाई सरेको छ। यता विपक्षी गठबन्धनले सरकारले ल्याएको बजेट हावादारी भएको र कुनै पनि हालतमा सरकारलाई अघि बढ्न नदिने संकल्प गरेका छन्। कानुनी रूपमा मात्र नभई राजनीतिक रूपमा पनि सरकारको तेजोवध गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। उता सरकारले भने बजेटको कार्यान्वयनमा शंका नगर्न आग्रह गर्दै बजेट समृद्धिको सपना साकार पार्ने लक्ष्यमा केन्द्रित रहेको दावी गरेको छ। कोरोना महामारी अब घट्न थालेको हो कि भन्ने संकेतहरू देखिन थालेका छन्। निरन्तर घट्दो संक्रमणको दरले यो अनुभूत गराए पनि सतर्कता भने अझै जरुरी छ। यो सँगसँगै नेपालगञ्जका नर्सहरूले सरकारले तोकेको सुविधा अस्पतालसँग सम्झौता अनुरूप तलब नपाएको भन्दै निराशा व्यक्त गरेको रिपोर्ट पनि आजको बुलेटिनमा महत्त्वमा परेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसद विघटन सम्बन्धी मुद्दामा आइतबारको बहस सकियो। न्यायाधीशमाथि उठेको प्रश्नका बारेमा नै बहस अल्झियो। मुद्दाको तथ्यमा छलफल नभएकोले हेर्दैमा राखियो। राष्ट्रपति र प्रधानमन्त्रीको कदमको राजनीतिक रूपमा प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। जनतालाई असर पर्ने काम कारवाही नगर्न सरकारलाई चेतावनी। यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ। बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री पौडेलको आग्रह। अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने सरकारको प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 6205 जना कोरोना संक्रमण मुक्त, 4369 जनामा संक्रमण पुष्टि, 109 जनाको मृत्यु। र विभेदको शिकार बन्दै आइरहेका नर्सहरू पीडादायी अवस्थाबीच सेवामा समर्पित। सरकारले तोकेको सुविधा र अस्पतालको तलबबाट पनि अधिकांश नर्सहरू वञ्चित। देशभरिको कोभिड अस्पतालहरूमा जुन भत्ता आएको छ त्यो भत्ता दिइराखिएको छैन। हामी निरन्तर न्यूजमा छौं। संसद विघटन सम्बन्धी मुद्दामा आइतबारका लागि बहस सकिएको छ। रिट निवेदक पक्ष र सरकारी वकिलहरूले आइतबार संवैधानिक इजलासका न्यायाधीशमाथि उठेको प्रश्नबारे बहस गरेका छन्। आइतबार यस विषयमा दुवैतर्फको बहस सकिएको छ। तर मुद्दाको तथ्यमा छलफल नै नभएकाले हेर्दैमा राखिएको छ। संवैधानिक इजलासमा रहेका न्यायाधीश बम कुमार श्रेष्ठ नेकपा विभाजन सम्बन्धी मुद्दाको सुनवाई गर्ने इजलासमा रहेका कारण अहिले उनले संसद विघटनको मुद्दा हेर्न नहुने रिट निवेदक पक्षका वकिलहरूले बताएका छन्। तर सरकारी वकिलले त्यसको प्रतिवाद गरेका छन्। संसद विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि तोकिएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीप कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेका छन्। विपक्षी गठबन्धनले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारवाही नगर्न सरकारलाई चेतावनी दिएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा आइतबार बसेको विपक्षी गठबन्धनको बैठकले प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षरमा वैकल्पिक प्रधानमन्त्रीका रूपमा विधिवत दावी प्रस्तुत गरिसकिएको भन्दै दीर्घकालीन असर पर्ने किसिमका कुनै पनि काम कारवाही नगर्न सरकारलाई चेतावनी दिएको हो। संविधानको संरक्षण गर्ने अधिकार सर्वोच्च अदालतको भएकाले संरक्षण हुनेमा आफूहरू विश्वस्त रहेको बैठकपछि जसपा नेता बाजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
नजिरको आधारमा जुन सामान्य प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जे निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सामान्य सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै बैठकले नेपालको संविधान र लोकतन्त्रका पक्षमा एकताबद्ध रूपमा सशक्त आवाज उठाउन र दृढताका साथ अग्रसर हुन आह्वान गरेको छ। त्यस्तै बैठकले सरकारका संविधान विपरीतका वा अलोकतान्त्रिक काम कारबाहीमा सहयोगी नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेको छ। सत्तारूढ नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। आइतबार दिउँसो 5 बजेका लागि बोलाइएको बैठक सोमबार बिहान 10 बजे बस्ने गरी स्थगित भएको हो। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार शनिबार सार्वजनिक भएको बजेट लगायत समसामयिक विषयमा छलफल गर्नुपर्ने भएकाले आइतबारका लागि बोलाइएको बैठक स्थगित भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बोलाउनु भएको थियो। यसअघि बसेको एमाले स्थायी कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका 12 जना सांसदलाई पार्टीबाट निष्कासनको निर्णय गरेको थियो। अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्ययको बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री पौडेलले यो बजेट सुनाउनका लागि नभई कार्यान्वयन गर्नका लागि ल्याइएको र बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको भन्दै विश्वस्त हुन आग्रह गर्नुभयो। पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको मन्त्री पौडेलको जिकिर छ। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता समेत जनाउनु भयो। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गर्छौँ। बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ। त्यसकारणले यो सुनाउनका निम्ति होइन कार्यान्वयन गर्नका निम्ति यस तारिकको बजेट हो। यो समस्याको समस्या हेर्ने दर्शक बन्नका निम्ति होइन समस्या समाधान गर्ने अभियानको नेतृत्वकर्ताका हैसियतले सरकारले यो बजेट ल्याएको छ। त्यस हिसाबले हामीले यो बजेट प्रस्तुत गरेका छौँ। उहाँले सोमबारदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर बढ्ने बताउनुभयो। सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गर्ने पौडेलले स्पष्ट पार्नुभयो। चुनावपछि पनि यो सरकारलाई सरकारमा रहेको सरकार दललाई जनताको विश्वास जित्ने त्यो अरू दलहरूलाई जस्तो एउटा गर्ने अधिकार छ। त्यस अर्थमा हाम्रो विश्वास पनि हो कि हामीले यो बजेट प्रस्तुत गरेका छौँ। यो बजेट कार्यान्वयन गर्छौँ, गर्न सक्छौँ, जनताको विश्वास जितेर कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो अटुट साथमा हामीहरू यो बजेट लिएर आएका छौँ। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै काम चलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्ने गरेको भन्दै उहाँले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको दावी समेत गर्नुभयो। बजेटमा नागरिकको जीवन रक्षाका लागि सम्पूर्ण स्रोत साधन र क्षमता लगाउने र जीवन रक्षा गर्ने प्रतिबद्धताका साथ सरकार प्रस्तुत भएको उहाँले उल्लेख गर्नुभयो। कोभिडको विरुद्धको खोपका सम्बन्धमा असाधारण पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउनेमा केन्द्रित भएर लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइतबार मूल मुद्दामा प्रवेश नै गरेन। आइतबार पनि इजलासमा रहेका न्यायाधीशकै विषयमा प्रश्न उठेपछि इजलासमा दिनभर सोही विषयमा बहस भयो। सोमबार पनि संवैधानिक इजलासमा सुनवाई हुनेछ। अहिले इजलासमा न्यायाधीशमाथि उठेका प्रश्नका बारेमा पनि कानुनका जानकारहरू विभाजित देखिएका छन्। एक रिपोर्ट। रिट निवेदक पक्षले संवैधानिक इजलासमा न्यायाधीशहरू बम कुमार श्रेष्ठ र तेज बहादुर केसी रहेकोमा आपत्ति जनाएपछि प्रधान न्यायाधीश
चोलेन्द्र शमशेर राणाले इजलासमा न्यायाधीश छान्ने काम कानुन व्यवसायीको नभएको बताए। केही बेर सोही विषयमा प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ता बीच इजलासमा सवाल जवाफ नै चल्यो। सो क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्रीबहादुर कार्की, रमण श्रेष्ठ, अधिवक्ता टीकाराम भट्टराई, गोविन्द बन्दी लगायतले न्यायाधीशको विषयमा प्रश्न उठाए। इजलासमै महान्यायाधिवक्ता रमेश बडालले पनि न्यायाधीश छान्ने काम अधिवक्ताहरूको नभएको भन्दै प्रतिवादमा उत्रिए। तर रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले स्वार्थ बाँझिने विषयमा न्यायाधीशमाथि प्रश्न उठ्ने जिकिर गरिरहे। श्रेष्ठले नेकपा विभाजन हुने फैसला सुनाएका थिए भने केसी सहितको इजलासले सो फैसलामा पुनरावलोकनको अनुमति दिन अस्वीकार गरेका थिए। नेकपा विभाजन हुँदा त्यसको कारण प्रतिनिधि सभा विघटन भएकाले अहिलेको मुद्दामा सो फैसलामा संलग्न न्यायाधीश इजलासमा बस्दा स्वार्थ बाँझिने भन्दै इजलासमा प्रश्न उठिरहेको छ। रिट निवेदक पक्षका वरिष्ठ अधिवक्ता श्रेष्ठ यस अघि पनि न्यायाधिवक्ताका विषयमा प्रश्न उठेपछि बहस भएको भन्दै अहिले पनि प्रश्न उठाउन मिल्ने बताउँछन्। यस्तो प्रश्नहरू बेला बेलामा यो महत्त्वपूर्ण मुद्दा भावनाले मात्रै प्रश्न उठ्या होइन, त्यो चाहिँ एकदम वैयक्तिक मुद्दामा पनि यस्तो प्रश्न उठेर चेन्ज हुने गरिरहेको छ। त्यसैले चाहिँ अहिले जो प्रश्न उठाएको छ त्यो फेरि यति धेरै महत्त्वपूर्ण विषय हो, त्यो धेरै महत्त्वपूर्ण विषय छ। फैसलाले चाहिँ के हुन्छ भन्ने कुरो, यसमा चाहिँ संविधानको भविष्य, मुलुकको भविष्य सबै कुरो चाहिँ निर्भर हुने भावनाले यस्तो प्रश्न उठ्छ। तर केही संविधानविदहरूको मत भने श्रेष्ठको भन्दा भिन्न छ। खुल्ला इजलास आफैमा पारदर्शितामा आधारित हुने भएकाले न्यायाधीशको निष्ठामा अनावश्यक प्रश्न गर्नु जायज नहुने उनीहरूको भनाइ छ। अहिलेकै प्रक्रियामा कानुन व्यवसायीहरूले प्रश्न उठाउन नमिल्ने संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्। यो स्वाभाविक छैन। मलाई लाग्दछ कि यो प्रश्न केही कन्सर्नहरू भए पनि हाम्रो प्रणाली न्यायाधीशको छनौट गर्न पाइने प्रणाली होइन। यो हाम्रो प्रणाली भनेको भएका न्यायाधीशहरूले सुनवाई गर्ने हो। अनि सुनवाई प्रक्रियामा हामीले यो र त्यो भनेर हेर्न लाग्यौँ भने अहिलेको इन्स्टिट्युसनले धान्न सक्दैन। न्यायाधीश श्रेष्ठ र केसी संवैधानिक इजलासमा बस्ने कि नबस्ने भन्ने बारे सोमबार निर्णय हुने र त्यसपछि मुद्दाको सुनवाई हुने सर्वोच्च अदालत प्रशासन स्रोतले जनाएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा गठित संवैधानिक इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीमाथि प्रश्न उठ्दा उनले इजलास छाडेका थिए। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ तुलालको रिपोर्ट। संवैधानिक इजलासमा न्यायाधीशको विषयमा उठेको प्रश्नका विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। धन्यवाद। अब संवैधानिक इजलासमा आज न्यायाधीशको विषयमा प्रश्न उठ्यो। सबैभन्दा पहिले त यसरी प्रश्न उठाउन मिल्छ? अब यस्तो छ, हेर्नुहोस्, यो कस्तो हुन्छ भने यो अहिले मात्रै भइदियो। जो सेवाग्राही छ, सेवाग्राहीले न्याय पाएको अनुभूति गर्नुपर्ने हुन्छ। फेरि त्यो प्राकृतिक न्यायको सिद्धान्तसँग पनि सम्मति हुन्छ। त्यो निष्पक्ष स्वतन्त्र न्याय सम्पादन गर्ने विषयसँग पनि सम्बन्धित हुन्छ। फेरि नेपालमा मात्रै प्रश्न उठ्ने भन्ने पनि प्रश्न होइन। यो धेरै ठाउँमा, धेरै देशहरूमा यो प्र्याक्टिस पनि छ, जहाँ चाहिँ न्यायले स्वतन्त्र छ भनेर भन्छ। त्यो वास्तवमा चाहिँ न्याय दिएर मात्रै पुग्दैन, न्याय दिए जस्तो पनि हुनुपर्ने हुन्छ। फेरि कस्तो हुन्छ भने यो ठ्याक्कै क्लाइन्टले चाहिँ न्यायाधीश रोज्ने भन्ने जुन अर्थमा मैले चाहिँ जो प्रश्नहरू गरिरहेको छु त्यो होइन, त्यस्तो होइन। यहाँ अहिले जो संवैधानिक इजलास गठन भएको छ त्यसमा जो 2जना न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूकै कारणले चाहिँ नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको स्थिति छ हेर्नुहोस्। र त्यसमा अहिले रिट निवेदक 50जना नेकपा माओवादी केन्द्रको छ, 23जना नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सम्बन्ध, तर चाहिँ मूल चाहिँ धारसँग अथवा भनौँ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग सहमत नभएका माधव नेपाल, जलनाथ खनाल लगायतका मान्य सदस्यहरू हुनुहुन्छ। 72 जना, 146 मध्ये 72 जना चाहिँ अहिले चाहिँ रिट निवेदकहरू हुनुहुन्छ। अब उहाँहरूको चाहिँ स्थिति के हो भन्दाखेरि हिजो नेपाल कम्युनिस्ट पार्टी एउटा मात्रै थियो जसलाई चाहिँ सर्वोच्च अदालतको चाहिँ फागुन 23 को फैसलाले चाहिँ एउटा चाहिँ छुट्टै हुने स्थिति बनाइदिएको स्थिति छ। र जसको कारणले वास्तवमा चाहिँ खड्गओलीजीसँग ठुलो पार्टी भनौँ न, खड्गओलीजी ठुलो पार्टीको रूपमा चाहिँ
स्थापित हुने स्थिति बन्यो र उहाँ प्रधानमन्त्री भएको छ र उहाँले चाहिँ विश्वासको मत दिनुपर्ने विश्वासको मत दिनु भएको छैन, राजनीति दिनु भएको छैन। फेरि 76 प्रक्रिया सुरु गर्नको लागि उहाँले नै अनुरोध गर्नुभएको छ, राष्ट्रपतिले त्यसलाई चाहिँ समर्थन गरिरहेको छ र विश्वासको मतै नलिएर चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। फेरि एकचोटि होइन दुईचोटि गर्नुभएको छ। अब यो अवस्थामा अब जुन चाहिँ निर्णयले आज यो अवस्था सिर्जना भएको छ र प्रधानमन्त्री केपी शर्मा बन्न पुग्नु भएको स्थिति छ, त्यो त मूल कारण बन्यो। त्यो भावनाले चाहिँ के छ भन्दाखेरि 72 जना अहिले जो रिट निवेदक हुनुहुन्छ उहाँहरूको चाहिँ सरकारको विषय बन्यो। उहाँको मात्र होइन, पब्लिक इन्ट्रेस्टको हिसाबले त्यो नेपालकै सरकारको विषय बनिरहेको, नेपाली जनताहरूको चाहिँ सरकारको विषय बनिरहेको छ स्थिति छ। त्यसैले यहाँ चाहिँ खालि एकदम यो मुद्दामा मात्रै प्रश्न उठायो होइन नि त, योभन्दा अगाडि पनि त संवैधानिक इजलासमा प्रश्न उठेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थवादी हुने नबस्ने भन्ने चाहिँ एउटा सिद्धान्त प्रतिपादन भइसकेको स्थिति छ। वास्तवमा हिजो एउटा चाहिँ फैसला गरिसकेको स्थिति छ। त्यसमा चाहिँ बम कुमार श्रेष्ठ मान्यजी हुनुहुन्थ्यो र त्यसपछि पुनः निष्ठा दिने कुरोमा चाहिँ तेजबहादुर केसीजी मान्य तेजबहादुर केसीजी सम्झनुहुन्छ भने फेरि विकल्प नभएको एउटा कुरो जस्तो अहिले भनौँ न प्रधान न्यायाधीशलाई संवैधानिक इजलासमा अनिवार्य गरेका छ, उहाँ पनि हुनुहुन्थ्यो, तर चाहिँ त्यसो भन्दा त्यसको विकल्प भएन। तर एउटै विकल्प, त्यसको पनि विकल्प छ। यदि उहाँ चाहिँ यो मुद्दाको चाहिँ सुनवाई हुने दिन तोकिया बेलामा चाहिँ उहाँ यदि बिदामा बस्ने हो भने त्यसको पनि निकास निस्कन सक्छ, त्यो अलग कुरो भयो। तर त्यहाँ त अहिले फेरि 13 जनाको एउटा चाहिँ ग्रुप बनाइरहेको छ संवैधानिक इजलासको लागि। त्यहाँ चाहिँ अरू के छ भन्दाखेरि अहिले 2 जना बाहेक 11 जना हुनुहुन्छ। 11 जनाबाट चाहिँ चुज गर्न सक्ने एउटा सम्भावना छ। त्यसमा चाहिँ 11 जना मध्ये 1 जना न्यायाधीश र 4 जना चाहिँ अरू न्यायाधीश चुन्ने कुरो हो। त्यसैले चाहिँ यो के हो भन्दाखेरि वास्तवमा यति धेरै महत्त्वपूर्ण विषय, जुन विषय चाहिँ के छ भन्दाखेरि निर्णय गर्दा प्रश्न नउठ्या मान्य न्यायाधीशहरू बसेर निर्णय गर्दा के अरू मान्य न्यायाधीशहरू चाहिँ के सक्षम छैनन्, त्यस्तो होइन नि। त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि यस्तो प्रश्न उठ्छ, सबै देशहरूमा गरिरहेको छ। ठिक छ। अब श्रेष्ठज्यू जस्तो न्यायाधीशहरूलाई प्रश्न गरिएको विषयमा विशेष गरी कानुनका जानकारहरू पनि विभाजित देखिएका छन्। अब अन्तर्राष्ट्रिय अभ्यास हेर्दा कस्तो अवस्थामा प्रश्न उठाउन मिल्छ, यसबारे पनि संक्षेपमा जानकारी गराउनुहोस्। यही नै हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि अरू कारणले होइन होइन। हाम्रो पहिला चाहिँ मुलुकी ऐनमा पनि अदालती बन्दोबस्तको 30 नम्बर थियो, अहिले पनि हामीसँग चाहिँ देवानी संहिता छ, फौजदारी संहिता छ, संविधानकै धारा 20 हेर्नु हो भने फेयर ट्रायलको कुरो त्यहाँ व्यवस्था गरिरहेको छ। त्यसो भए उनीहरूले के हो भन्दाखेरि यो खालि हामीले मात्रै प्रश्न उठाएको अथवा नेपालमा प्रश्न उठाएको भन्ने कुरो नै होइन। यो चाहे तपाईँ चाहे इन्डिया हेर्नुहोस्, चाहे इङ्ल्यान्ड हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, सबै ठाउँमा चाहिँ यस्तो बेलामा जहाँ चाहिँ इन्ट्रेस्ट कन्फ्लिक्ट हुन्छ भन्ने भइसकेपछि त्यो कुरो देखियो भने त्यो बेला चाहिँ प्रश्न उठ्ने गरेर त्यस्ता न्यायाधीशहरूले चाहिँ त्यो फैसला नगर्ने गरेका चाहिँ हामीसँग चाहिँ सबै त्यस्तो त्यो व्यवहारिक हिसाबले पनि संवैधानिक हिसाबले पनि संवैधानिक नैतिकताको हिसाबले पनि न्यायाधीशहरूले चाहिँ आफै निर्णय गर्ने हिसाबले पनि सबै हिसाबले चाहिँ यो प्रश्न उठ्छ। त्यसैले अहिले विपिनजीको कुरो उठाउनु भयो, अब थाहा छैन उहाँले चाहिँ कुन उद्देश्यले भनेर अट्नु भएको छ है। अब एउटा चाहिँ कानुन व्यवसाय त हुनुहुन्छ, अब उहाँले कोर्टमा प्र्याक्टिस गर्नुहुन्छ, त्यो आफ्नोमा छँदैछ। तर के हो भन्दाखेरि वास्तवमा कोर्टमा को अहिले चाहिँ यो महत्त्वपूर्ण विषय भयो भनेर मात्र होइन, 2 जना व्यक्तिहरूको बिचको विवादको विषयमा पनि यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको न्यायाधीशको केही देखिन्छ भने त्यो बारेमा चाहिँ प्रश्न उठेर छोडेर धेरै हामी हस्। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद श्रेष्ठज्यू। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व महान्यायिक अधिवक्ता रमण श्रेष्ठ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेष गरी संवैधानिक इजलासमा न्यायाधीशहरूको विषयमा उठेका प्रश्नका सन्दर्भमा उहाँसँग छोटो जानकारी लियौँ। अब बाँकी न्युज। पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,986 जनामा PCR परीक्षण गर्दा 3,702 र 1,784 एन्टिजेन परीक्षणमा 667 जना गरी 4,369 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 6,205 रहेको छ। कोरोना सङ्क्रमणका कारण 109 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10 वर्ष मुनिका 110 बालबालिकामा कोरोना सङ्क्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 326 जना कोरोना सङ्क्रमित थपिएका छन्। हामी निरन्तर न्युजमा छौँ।
विभेदको शिकार बन्दै आएका नर्सहरू कस्तोसम्म पीडादायी अवस्थाबीच सेवा गरिरहेका छन् भन्ने उदाहरण देशका हरेक अस्पतालहरूमा देख्न सकिन्छ। पछिल्लो समय नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारले सबैको ध्यान खिचिरहेको अवस्थामा त्यहीँका नर्सहरूले भोग्दै आएको विभेदकारी व्यवहार हेर्दा मन पग्लिनु स्वाभाविक देखिन्छ। कोरोना महामारीको समयमा जोखिम मोडेर काम गरिरहेका नेपालगञ्जका नर्सहरू न्यूनतम सेवा सुविधाबाट समेत वञ्चित हुँदै आएका छन्। एक रिपोर्ट। रात दिन भोक प्यास नभनी काम गर्ने स्वास्थ्यकर्मीहरू अस्पतालबाट सोचे जस्तो सेवा सुविधा पाउनबाट वञ्चित भएका छन्। कोभिड-19 का बेला झन जोखिम मोलेर काम गर्ने स्वास्थ्यकर्मी, नर्स, स्टाफ नर्स अस्पतालबाट पाउने सेवा सुविधा पाउनबाट वञ्चित हुँदै आएका छन्। राज्यले तोकेको तलब र जोखिम भत्ता समेत नपाएको उनीहरूको दुखेसो छ। बाँकेको नेपालगञ्जमा बारम्बार स्वास्थ्यकर्मीमाथि हातपात र अस्पताल तोडफोड भए पनि यसको कुनै समाधान हुन सकेको छैन। अति जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मीहरू यति बेला जोखिम भत्ता र नियमित तलब नपाउँदा झनै पीडित बनेका छन्। परिवारको मुख नहेरी दैनिक कोभिडका बिरामीसँगै खेल्ने र अस्पतालको सम्झौता बमोजिम तलब नपाउनु विडम्बना भएको समेत उनीहरूको गुनासो छ। अब हामीलाई जोखिम भत्ता पनि भनेर हामीलाई नियुक्ति गरेको थियो। अब जोखिम भत्ता त अब त्यसको त कुरै नगरौँ, हाम्रो टाइममा स्यालेरी पनि पाइरहेको छैनौँ। हामीले 3 महिना 4 महिनाको इन्टरभलमा चाहिँ हाम्रो स्यालेरी आउने गरेको छ। पुरै देशभरिको कोभिड अस्पतालहरूमा जुन भत्ता आएको छ त्यो भत्ता दिइराखेको छैन होइन। महिनामा तलब दिइराखेको छैन। कसरी कुर्ने, भाडा लिएर घर बसिराखेको छ, कसरी कुर्ने, 3 महिना 4 महिनासम्म तलब आइरहेको छैन। यो व्यथा यति धेरै छ नि, खोज्ने हो भने हामीलाई यति गाह्रो भइराखेको छ। पीडितै छौँ हामीहरू। जोखिममा काम गर्दा पनि अस्पतालले गरेको सम्झौता बमोजिम सुविधा नदिँदा काम गर्ने जाँगर समेत मर्ने गरेको नर्सहरूको गुनासो छ। घर परिवारको माया मारेर बिरामीको उपचारमा रात दिन नभनी कोरोनासँग लड्दा पनि जोखिम भत्ता नदिएकोमा उनीहरू निराश छन्। त्यसमाथि बिरामीको आफन्त परिवारजनबाट हुने गरेको दुर्व्यवहार सहेर काम गर्दा पनि राज्यले दिने सेवा सुविधा तथा अस्पतालको सम्झौता बमोजिम सुविधा नपाउँदा उनीहरू काम नै त्याग्ने मनस्थितिमा पुगेका छन्। हामीले अहिलेको चैतबाट चाहिँ तलब अहिलेसम्म पाएको छैन। तलबबाट पाएको छैनौँ। तलब चैतभन्दा अगाडिको 3 महिनाको एकैचोटि पाएको हो हामीले तलब पाएको छौँ, त्यसको नि भत्ता पाएको छैन। अब त्योभन्दा अगाडि 4-5 महिनाको चाहिँ हामीले भत्ता पाएको थियौँ। 3 महिनाको चाहिँ पाएको छैन। 3 महिनाको पनि तलब पनि 2-3 महिनाको एकैचोटि आउँछ। नर्सहरूले व्यक्त गरेको पीडाबारे सुनिदिने कुनै निकाय समेत नभएको उनीहरूको गुनासो छ। अस्पताल सञ्चालकहरूले थोरै पैसामा काम लगाएर सीमित जनशक्तिबाट धेरै बिरामीको सेवा लिने गरेका छन्। त्यसमाथि समाज, बिरामीका आफन्तले पनि सेवामा खटेका ती स्वास्थ्यकर्मीलाई बिरामी मार्न बसेका अपराधी ठानी गर्ने व्यवहारले चित्त दुख्ने गरेको उनीहरूको दुखेसो छ। हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेछ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईहरु 100 वटा बिरामी हेर्न 2टा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ। घरि खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। नियुक्ति पत्र दिएर पनि सम्झौता पत्र पनि नदिएको भेरी अस्पतालमा कार्यरत एचए कर्मचारीहरूको गुनासो छ। 21,000 तलब दिने भनिए पनि काम गरेको महिनौं बित्दा समेत नर्सहरूको हातमा तलब पर्ने गरेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोनाका बिरामीहरूको उपचारका लागि एचए र स्टाफ नर्स अस्पतालमा खटाएको छ। नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट। खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पत्र पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले रसियाको विदेश मन्त्रालय मार्फत पुटिनलाई दिने तयारी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। पत्र शुक्रबार नै दूतावासलाई उपलब्ध गराइएको छ। सरकारले यसअघि नै रुसले उत्पादन गरेको स्पुत्निक भी खोप ल्याउन पहल गरिरहेको छ। उक्त खोपले नेपालमा प्रयोगका लागि आपतकालीन प्रयोगका लागि स्वीकृति प्राप्त गरिसकेको छ। थाइल्यान्डले कोरोना नियन्त्रण र रोकथाम तथा संक्रमितको उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। थाइल्यान्डका राजा महाबलिरालङ्कन फा बाजिरक लाउचा ओइहा, रानी सुधिदा वज्रसुधा बिमलाक्षणा र राजकुमारी वज्रकितिबा नरेन्दा दिव्या भातीले व्यक्तिगत रूपमा सहयोग स्वरूप स्वास्थ्य सामग्री नेपाललाई प्रदान
गरेका छन्। थाइल्यान्डकी राजदूत भोसिता भरासाफले उक्त सामग्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गर्नुभएको छ। थाई राजपरिवारले 10 लाख थान सर्जिकल मास्क, पीपी गाउन 11,520 थान, पीपी लेग कभर 10,000 जोडी, पीपी सर्जिकल क्याप 10,000 थान, फेस शिल्ड 5,000 सहयोग गरेको छ। त्यस्तै ऱ्यापिड एन्टिजेन युनिट 20,000 युनिट, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, बोडी ब्याग 1,000, अक्सिजन नाजल 30 थान, अक्सिजन कन्स्ट्रक्टर 8 थान नेपाललाई सहयोग गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, यतिलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटलाई भित्तोपत्र बजारले स्वागत गरेको छ। नेपाल स्टक एक्सचेन्जमा आज कारोबारले सो सङ्केत गरेको हो। नेप्सेमा आज भएको कारोबार रकम हालसम्मकै उच्च रहेको छ। नेप्से 12.54 बिन्दुले बढेर 2,827.93 मा पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.35 ले वृद्धि भई 507.05 मा पुगेको छ। कुल 219 कम्पनीको कुल 4,26,36,348 किता शेयर 17,02,84,32,245 मूल्यमा खरिद बिक्री भए। यो हालसम्मकै सबैभन्दा बढी कारोबार भएको नेप्सेले जनाएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 6 उपसमूहको शेयर ओह्रालो लाग्दा 7 उपसमूहको शेयर भने उकालो लागेको छ। बैंकिङ 19.94, होटल तथा पर्यटन 135.44, विकास बैंक 255.25, वित्त 83.91, निर्जीवन बीमा 64.12, जीवन बीमा 96.01 र सामूहिक लगानी कोष 0.55 अङ्कले बढेको छ। त्यस्तै व्यापार 32.67, जलविद्युत 0.66, उत्पादन 5.31, अन्य 54.64 र लगानी 0.27 अङ्कले घटेको छ। साताको पहिलो दिनको कारोबारका आधारमा बजार पुँजीकरण 39 खर्ब 24 अर्ब 15 करोड 47,15,297 बराबर पुगेको छ। कारोबारका आधारमा नेसनल हाइड्रो पावर शीर्ष स्थानमा छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दामा आइतबारको बहस सकियो। न्यायाधीशमाथि उठेको प्रश्नका बारेमा नै बहस अल्झियो। मुद्दाको तथ्यमा छलफल नभएकोले हेर्दा हेर्दैमा राखियो। राष्ट्रपति र प्रधानमन्त्रीको कदमको राजनीतिक रूपमा प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय, जनतालाई असर पर्ने काम कारबाही नगर्न सरकारलाई चेतावनी। यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ। बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न अर्थमन्त्री पौडेलको आग्रह। अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने सरकारको प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 6,205 जना कोरोना संक्रमण मुक्त, 4,369 जनामा संक्रमण पुष्टि, 109 जनाको मृत्यु। र विभेदको शिकार बन्दै आइरहेका नर्सहरू पीडादायी अवस्थाबीच सेवामा समर्पित। सरकारले तोकेको सुविधा र अस्पतालको तलबबाट पनि अधिकांश नर्सहरू वञ्चित। देशभरिको कोभिड अस्पतालहरूमा जुन भत्ता आएको छ त्यो भत्ता दिइराखिएको छैन। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।